रुपाई खर्च पठाइदियो भन्दाखेरि पनि पठाउन सकिएको छैन होइन त्यस्तो छ. अब घरमै अब बुवाले एउटै हजुरआमा हुनुहुन्छ 100 वर्षपट्टि कि हजुरआमाको स्याहार गर्दा गर्दै मम्मीलाई ठिक छ. बुवाले अब कृषि काम पण्डित काम गर्नुहुन्छ. पण्डित पनि अब घरकै काम चाहिँ अब भैँसी दुधा दुधै गोबर फाल्दा फाल्दै दिन गएको भने त अर्को अब पूजा गर्न नि कहाँ हिँड्नु होइन भोलाकै ठाउँमा जाने भयो हुनुहुन्न. पहिला अब हामी घरतिर हुँदाखेरि पनि हामीले घरको काम गरिन्थ्यो र बुवा हिँड्न पाउनुहुन्थ्यो. अलिक सक्ने पनि हुनुहुन्थ्यो त्यति बेला यताउता हिँड्न पाउनुहुन्थ्यो अलि गर्न सक्नुहुन्थ्यो र त्यतिखेर आड थियो. अब हामीलाई माथि पुर्याइसकेपछि अब हामी अगाडि बढ्नलाई अब म त एक हिसाबमा भन्नुपर्दाखेरि अहिले त सङ्घर्ष नै हो नि त. 8 वर्ष भयो यो क्षेत्रमा लागेको काठमाडौँ छिरेको 8 वर्ष भयो. 8 वर्षमा चाहिँ मैले अहिलेसम्म घर पैसा पठाउने भनेर चाहिँ सके छैन मैले. मैले अहिलेसम्म यो कुरा कुनै मिडियामा नै खोलेको छैन होइन खोलेको छैन. अहिले चाहिँ मलाई कसरी लाग्यो भन्दा बुवाले चाहिँ त्यो शब्द चाहिँ पैसा लिएर जान्छस् र भोट गर्नलाई भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँ छोयो कि बुवाले चाहिँ अहिले गाउँमा एकजना भेट्यो भने नि प्रकाशलाई भोट गर है भनेर भन्दै हिँड्नुहुन्छ कि त्यस्तो छ. होइन परिवार सम्झिँदाखेरि कस्तो भन्दा मलाई पनि वचन मुखबाट बोली निस्किन्न कि त्यस्तो अलिकति भन्नै अप्ठ्यारो हुन्छ भन्न लागि त अब के गर्नु सकेला त्यस्तो अहिलेसम्म हामीले चाहिँ खेत जोत्दैछौँ कि खेत जोत्दैछौँ. अब त्यहाँ छरेर उमारेर त्यो कति फल्छ भन्ने थाहा छैन होइन त्यो चाहिँ अब हेरौँ कस्तो हुन्छ. प्रयास गर्दैछौँ अब मलजल राम्रै पुग्यो भने चाहिँ होला खेती राम्रै होला भन्ने आशा. अब घरबाट अब बुवा मम्मीहरूले एकदम सपोर्ट गर्नुभएको सपोर्ट भन्दा नि उहाँहरूले आश गर्नुभएको कि अझै बढी छोराले गरोस् भन्ने चाहिँ आश गर्नुभएको. अब हिँड्ने बेला बुवाले नि भन्नुभयो भोट गर्न पैसा लाने हो कि अलिअलि भन्नुभयो. त्यो कुरा चाहिँ म पोखरा आउँदा बाइकमा आउँदै थिएँ. पोखरा आउँदासम्म चाहिँ मेरो दिमागमा त्यही कुरा मात्रै घुमिरहेको कि ल्याउँ मैले चाहिँ होइन पर्दैन अहिले भन्नु चाहिँ भने तर त्यो त्यस्तो त्यतिसम्म चाहिँ चासो छ. त्यतिसम्म चाहिँ बुवा मम्मीलाई चाहिँ आश छ कि छोराले यस्तो गरिदियो हुन्थ्यो भन्ने चाहिँ आश छ. जो जतिचोटि फोन गऱ्यो त्यतिचोटि नै ल मेरो आशीर्वाद छ राम्रो गर राम्रो भइरहेछ अनि बाउ आमाको नाक राख्नु भन्नुहुन्छ गाउँतिरको भाषामा नाक राख्नु इज्जत राख्नु भन्नुहुन्छ. तर एकदम खुसी त हुनुहुन्छ तर पनि आँसु चाहिँ देखाउनुहुन्न कहिले पनि. गर तिम्रो गुण तिर्दिन्छु फर्किन्छु म तिर्सुली छिर्दिन्छु आकाश धरतीको दुरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको. यही आवाज प्रस्तुत गरेर जुटाए यही आवाजले चाहिँ जुटाएको भनेको यिनै हुनु अहिले यिनै हुनु अहिले जुटाए सम्पत्ति नै यही हो अहिले यही सम्पत्तिको नाममा यही त छ नि. अब जे होस् हेरेर हेरेर भने मान्छेहरू आउँदाखेरि ओहो भन्ने त भएको छ नि त कमसेकम यही यही देखेर पाइँदैन हुन त होला कुनै दिन तर चाहिँ आश चाहिँ गरौँ भर चाहिँ नपरौँ भने जस्तो होइन. तर आफैले आफ्नै कामबाट देखाउने हो सबै कुरा चाहिँ आफूले काम गर्दै जाँदाखेरि. अब चाहिँ प्रतियोगिता गाइयो कति 150-200 वटा प्रतियोगिता गाइयो धेरै हारियो धेरै जित्यो होइन. अब हार जितको अनुभव सबै छ. सक्छौ भने तिमीले आँट जुटाउन आउँथेँ बरु आउँथेँ बरु पिन्जड उठाउन दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ निष्ठुरी तिमी कहाँ छौ. पनि अप्ठ्यारो हुन्छ जर्जहरूसँग बोलेर बस्न पनि होइन. हामी त अब देख्छौँ नमस्कार गर्छौँ त्यति हो. अरू अब अरू त के सुनिदिँदैन नि त्यहाँ अब हामीलाई जिताइदिनुहोस् भन्न मिलेन होइन हो कि नै हामीलाई जिताइदिनुहोस् भन्न मिलेन सुन नि पर सङ्घर्ष गर्नै छ कति छ जिन्दगी कटाउनु कति छ. त्यो हुनाले अब हामी चाहिँ अब सङ्घर्ष धेरै गरियो दुःख धेरै गरियो. दुःख चाहिँ अब अरूले चाहिँ देख्नु भएन भन्नाले अरूलाई देखाउन चाहिँ सकिएन कि. ओके च्याम्पियन दुवैजना च्याम्पियन भन्न चाहन्छु म चाहिँ च्याम्पियन नभएदेखि यो स्थानसम्म आउनु हुन्थेन होइन अडियन्समा प्राइदिनु भएको छ सबैजनालाई स्वागत भन्दा पनि स्वागत धेरै भयो क्या डाइरेक्ट च्याम्पियनबाट गए के छ साँच्चै आएर हुन्छ एकदम ठिकै छ. अब हिजो मात्रै म स्याङ्जाबाट आएँ
अलिअलि उहाँदेखि बाइकमा हुँदाखेरि अलिअलि ज्यान दुखिरहेको छ. आज खुसी पनि लागिरहेको छ. मैले धेरै पछि प्रकाशजी र मतलब मिनाजीलाई मैले भेट्न पनि पाएँ. एउटा समय पनि मिल्यो किनभने बोल्ने वातावरण पनि छ. बोल्नु पनि पर्छ समयमा. बोल्ने माहौलै हो. बोली बिगाउनु पर्छ. बोली बिगाउनु पर्छ र बोलीको अथवा अडियन्सको एउटा साथको अपेक्षा पनि छ तपाईँलाई. बोली भन्दा नि मेन त हामीले अब गीतबाट त दिइस गाइसक्यो होइन. गीतबाट गाइसक्यो. अब चाहिँ अब हाम्रै अपिल हो. भोटको लागि अपिल दर्शकहरूले नजानेका कुराहरू चाहिँ हामीले भोट गर्ने तरिकाहरू चाहिँ सिकाउनु पर्छ. दुवैजना सानो सानो भए पनि आवाज चाहिँ ठुला ठुला काम पनि ठुला ठुला भइरहेछ. लोकदोरी क्षेत्रमा अथवा दोहोरी च्याम्पियनमा होइन चर्चा एकदम चुलिएको छ. मिनाजी हजुर कतिको आतुर छ. अब हामीले त अपेक्षा एकदमै गरेको छ. यो जोडीलाई हामीले एउटा हुन्छ नि विजेतामा एउटा सिन्दुर भन्दा अबिर माला पहिरेको हेर्न चाहन्छौँ. हाम्रो इच्छा चाहना छ होइन. कतिको अपेक्षा गर्नुभएको छ. कस्तो भइरहेछ माहौल अहिले. अब अपेक्षा त एकदमै छ. अपेक्षा त अब हाम्रो आशा त हुन्छ. अब खै के हुन्छ थाहा त्यो चाहिँ थाहा न. अपेक्षा त अपेक्षा त च्याम्पियन नै बनाउँ भन्ने त छ नि. त्यो च्याम्पियन त्यही हामी त्यसैको लागि त लडिरहेछौँ होइन. अपेक्षा चाहिँ अब एकदम छ. अब दर्शकहरूले कतिको साथ दिनुहुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ. अब हामी शनिबार बल्ल थाहा हुन्छ. सबैजना कलाकारहरू राम्रो हुनुहुन्छ. अब तपाईँहरू चारौँ राउन्डमा चौथोमा जाने प्रवेशमा एकदमै अहिले जमिरहनु भएको छ. तपाईँको आवाज सुन्दा पनि हामीले प्रोग्राम हेरिरहँदा पर्फर्म हेर्दा एकदम आनन्द आउँछ क्या होइन. अहिलेको लोक दोहोरी त दोहोरी दोहोरी नै भयो. तर त्यहाँ धेरै नियमहरू छ. नियममा बाँधिनुपर्छ. तर त्यो नियममा बाँधेर हेरिरहँदा मिना र प्रकाशको कार्यक्रम हेर्दा पर्फर्म हेर्दा यति आनन्द आउँछ होइन. मनलाई एकदम हुन्छ नि खानै खाना नपाए नै नपरे नै हुने त्यो टाइपको क्या. एकछिनपछि खाना पाए हुन्थ्यो यो कार्यक्रम सकेर भन्ने चाहिँ हामीलाई फिल हुन्छ अडियन्सलाई. त्यही भइरहेछ होइन. मिना चाहिँ भोट अब कस्तो कतिको अपेक्षा गर्नुभएको छ भोटको अब अडियन्सको. अहिलेसम्म एकदमै माया गरिदिनु भएको छ. त्यसको हिसाबले चाहिँ भोट आउँछ होला धेरै नै भन्ने आशा त छ. अब खै के गर्नुहुन्छ. भोट गर्छौँ भने त धेरै हुनुहुन्छ तर गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा. हजुर एकदमै डर त गाउने बेला भन्दा पनि अहिले डर हुँदो रहेछ क्या. अहिले अब यो कसिन बेला भोट नआउने हो कि भन्ने अझै रिजल्ट सुन्ने बेला डर हुन्छ. जसको मात्र निर्णय भएको भयो त्यति बेला थाहा हुन्थ्यो जे हुन्थ्यो हुन्थ्यो. त्यति बेला थाहा हुन्थ्यो. त्यतिखेर अब त्यहीँ थाहा हुन्थ्यो. अहिले चाहिँ अब सबै दर्शकलाई जिम्मा छ. सबै दर्शकलाई जिम्मा राख्नु हामीले. अब दर्शकहरूले कति टन्नु भएको भए आफूले पैसा दिएर भोट गरेर पनि गर्न सकिन्थ्यो. सामान्य परिवारमा प्रकाशजीको झन् धेरै कुरा आएछ. एउटा सानो झुला बोकेर होइन तपाईँ पनि त्यही सानो झुला बोकेर बाबा मम्मीले एउटा खर्च हालिदिएर होइन त्यो बेलामा 1,000-1,500 हालेर आएको एउटा केटाकेटी यो ठाउँमा आउनु आफ्नो सङ्घर्ष ल्याउनु धेरै ठुलो भयो. अर्को कुरो अडियन्सले एकदम माया गरिदिनु भएको छ है. जस्तै दोहोरीलाई कसैसँग फोहोरी भयो भन्छ तर सुनि पनि रहेको छौँ. तर त्यहाँभित्र चाहिँ नियम हुन्छ यो टाइपमा गाउने यो कतिको हुन्छ त्यो. त्यहाँभित्र त प्रतियोगिता जुनसुकै प्रतियोगिता भने नियम हुन्छ होइन. जुनसुकै प्रतियोगिता भने अनलाइन दोहोरीहरूमा अलिकति अनलाइन दोहोरीहरूतिर म पहिला चाहिँ अनलाइन दोहोरीतिर धेरै गाएँ. अनलाइन दोहोरी अहिले चाहिँ अलिक कम भएको. अनलाइन दोहोरीहरूतिर अब गाउनुहुन्छ. कोही कोहीले चाहिँ अब कोही कोहीको चाहिँ के हुन्छ भन्दा अब त्यस्तै दोहोरी गाउन पाइयो भने चाहिँ अलिकति जितिन्थ्यो कि उस मान्छेले चाहिँ चासो दिएर सुन्थ्यो कि भन्ने. आजभोलि चाहिँ त्यस्तो छैन. आजभोलि चाहिँ त्यस्तो अलिकति उत्ताउलो दोहोरीहरू होइन उश्रृङ्खल दोहोरीहरू चाहिँ मान्छेले गइसकेपछि त्यहाँ हेर्न त हेरिदिने किनकि अब कस्तो रहेछ भनेर त हेर्न पऱ्यो नि त. दोहोरीका मान्छेहरू हुनुहुन्छ. दोहोरी फ्यानहरू हुनुहुन्छ. दोहोरी मन पराउने मान्छेहरूले हेर्न त परो. हेरिसकेपछि चाहिँ त्यो दोहोरीलाई चाहिँ सकेसम्म चाहिँ गाली नै गर्नुहुन्छ वा भन्नुहुन्न क्या. पहिला जस्तो पहिला चाहिँ अब त्यस्तै चलिरहेको थियो र त्यसैलाई पनि मन पराउनु पर्ने क्या उस थियो बाध्यता थियो. अहिले चाहिँ अब सभ्य दोहोरीहरू बढी आएको भएर असभ्य दोहोरीलाई चाहिँ माया गर्न अलिक कम गर्नुभएको छ. जस्तै अब पहिला पहिला घरमा आमा बुवाहरूले युट्युबमा अहिले पनि युट्युबमा त हेर्ने गाह्रो हुन्छ होइन. कोही ठाउँमा छ कति ठाउँमा छैन. जस्तो नेपाल टेलिभिजन आएर त मम्मी बाबाहरूले प्रत्यक्ष हेर्नुहुन्छ होला फोन गर्नुहुन्छ होला. त्यो एउटा गर्व हुन्छ क्या आफ्नो छोरी होइन छोराले टेलिभिजनमा आउँदाखेरि घरको भित्तामा राखेको टेलिभिजन भन्नुभएको छ कतिको मम्मीले भन्नुहुन्छ हेर. मैले अगाडि जानकारी गराउँछु आज आउँछ है मेरो हेर्नु होला दोहोरी च्याम्पियनमा आउँदैछु हेर्नु होला भन्छु अनि हेर्नुहुन्छ. अनि अर्को दिन बिहान फोन गर्नुहुन्छ. त्यो दिन त अब अबेला हुन्छ सुतिहाल्नुहुन्छ हेरेर. दोहोरी त अलि किन डराउँछस् भन्नुहुन्छ नडरा. मैले धेरैले मलाई भन्नु त मिना दिदीको कस्तो छ भन्दा फेस रातो रातो छ होइन. फेस रातो उहाँ चाहिँ त्यसै त्यो रातो पिरो भयो जस्तो देखिन्छ क्या.
मैले चाहिँ अब त्यस्तो मैले पनि देख्छु फेरि मैले पनि डराए जस्तै देख्छु शब्द भन्ने बेला चाहिँ मुखमा हेर्दाखेरि चाहिँ अड्किने हो कि भन्ने डर हुन्छ मलाई नि मलाई आफैलाई नि डर हुन्छ तर उहाँको चाहिँ मैले अब धेरै गाएको भएर चाहिँ मलाई चाहिँ उहाँको चाहिँ फेस नै रातो रातो भए भएर रातो पिरो भयो जस्तो चाहिँ डर त हुन्छ नै पर्थ्यो गीत गाउँदाखेरि त अलिकति डर त भइहाल्छ म आफैलाई नि हुन्छ डर मलाई नि डर हुन्छ नि त अनि के भन्ने होला बेला बेला शब्दै आउँदैन अब उता भन्ने बेला भइसक्यो शब्दै आउँदैन अनि हे हे भनेर अनि शब्द चाहिँ त्यत्तिकै भन्दा हे भन्दा बित्तिकै त्यसपछि बनाउने आफै कहिलेकाहीँ त्यस्तो नि गरिन्छ धेरै प्रतियोगितामा त्यस्तो गरेको छु मैले सुरुवातमा यस्तो छ अब म चाहिँ सुरुको 72 सालमा होला 72-73 सालमा मिना दिदीसँग मिना कसरी जुड्यो भन्दा पहिला म अरू केटीहरू म त्यो त्यही प्रश्न हुँदैछु त्यो जुड्यो अनि त्यसपछि 72-73 सालदेखि हामी लगभग सँगसँगै छौँ मिना दिदीमा प्रत्येक प्रतियोगितातिर अब देशको धेरै ठाउँमा महोत्सवहरू भएको ठाउँमा धेरै ठाउँमा पुग्यो ती महोत्सवहरू चाहिँ अब धेरै मिडियामा छाएन त्यति साह्रै अब त्यहीँ गयो जित्यो आयो त्यस्तो मात्रै भइरहेको थियो अब अहिले चाहिँ अब सबै दर्शकले हेर्न पाउनुहुन्छ हाम्रो प्रतियोगितात्मक दोहोरी चाहिँ बल्ल दर्शकहरूले हेर्न पाउनुभयो पहिला अब उहीँ चिन्न त चिन्नु भएको थियो जितेको थाहा पाउनु भएको थियो अब हारेको थाहा पाउनु भएको थियो चासो त सबैलाई हुन्थ्यो तर यसरी चाहिँ हेर्न पाउनु भएको थिएन अहिले चाहिँ हेर्न पाउनु भएको छ अब यसमा चाहिँ हामीले प्रतियोगिता गाउने हैछ भन्ने चाहिँ बनाउनु छ भने चाहिँ मेरो सोच चाहिँ त्यो हो हामीले प्रतियोगी गायक हैछन् है भनेर चाहिँ म त्यो चाहिँ बनाउनु छ भनेर चाहिँ म त्यसरी चाहिँ लागेको अब हेरौँ कतिको अब सरस्वतीले कतिको साथ दिन्छन् सरस्वती कतिको बास गर्छिन् अब अबका राउन्डहरूमा अब यो राउन्ड जित्यो भने यो राउन्ड जिताउनु भयो भने दर्शकहरूले अबका राउन्डहरूमा अझै राम्रो प्रस्तुति दिन सकियो भने चाहिँ दर्शक पनि खुसी बनाउन सकिन्छ नि त ए यिनीहरूलाई व्यर्थै जिताइएछ भन्ने त हुन भएन होइन त्यो भएर चाहिँ अब आउने राउन्डमा सकेसम्म चाहिँ लागि परेर आफूले कसरी हुन्छ पहिला अब दोहोरी साँझहरू खुल्ला थिए अब रातिमा काम गर्नु पर्थ्यो अहिले फेरि खुल्न सुरु भएको छन् होइन अनि त्यसले चाहिँ एकदम असर गर्ने रहेछ मेरो अनुभवमा चाहिँ त्यो हुनाले चाहिँ अब चाहिँ एकदम च्याम्पियन गाउने बेलामा चाहिँ एकदम ध्यान दिएर चाहिँ गाउनुपर्छ भन्ने मेरो सोच हो हेरौँ अब दर्शकहरूले यो राउन्ड चाहिँ अब कतिको गर्नुहुन्छ सकेसम्म चाहिँ यो राउन्डमा चाहिँ भोट गरेर साथ दिनु होला मैले सबै मिडियामा त्यही भन्दै आएको छु यो राउन्ड चाहिँ अलिकति हामीलाई चाहिँ प्रतिस्पर्धा बढी छ त्यो हुनाले चाहिँ सबै दर्शकहरूले साथ दिनुभयो भने अगाडि बढ्न सकिन्छ आमा भन्ने शब्द त काफी नै छ नि तर कसरी हुन्छ नि छोरीलाई त्यो पल हुर्काएको पल त आफ्नो ठाउँ छ टिभीमा देख्दा अझै मम्मीको आँखामा कतिको आँसु आउँछ त्यो हामीलाई पनि थाहा हुन्छ होइन त्यो हामीले फिल गर्ने कुरा क्या आफ्नो बालबच्चाले यस्तो एउटा हुन्छ शिर ठाडो गर्ने काम गर्दा आमाको आँखामा आँसु त पक्कै पनि आउँछ त्यो कुनै पल छ मम्मीले जस्तो यहाँसम्म आउँदा च्याम्पियनमा मम्मीले फोन गरेर आशीर्वाद दिएको फोनैबाट हुन्छ नि त्यो छ पल अहिले यो च्याम्पियनसम्म आउँदा हजुर आमाले त दिइराख्नुहुन्छ जतिचोटि फोन गऱ्यो त्यतिचोटि नै ल मेरो आशीर्वाद छ राम्रो गर राम्रो भइरहेछ अनि बाउ आमाको नाक राख्नु भन्नुहुन्छ गाउँतिरको भाषामा नाक राख्नु इज्जत राख्नु भन्नुहुन्छ एकदमै तर एकदम खुसी त हुनुहुन्छ तर पनि आँसु चाहिँ देखाउनुहुन्न कहिले पनि हजुर पुरुषलाई भन्दा केटा मान्छेलाई केटीलाई अलिकति केयर पनि हुनुपर्छ र समाजले पनि औँला उठाउने विषय हुन्छ कि भन्ने डर पनि हुन्छ त्यो कारणले आउँदाखेरि सम्झिनुहुन्छ हजुर एकदमै आमालाई बुवालाई त नसम्झिने को होला र मैले पनि सम्झिन्छु जस्तो प्रकाशजी तपाईँको पनि बाबा मम्मी अब हुन्छ नि कतिको छोरालाई कतिको हुन्छ नि यो च्याम्पियन हेरिरहँदा नेपाल टेलिभिजन पर्दामा हेर्दा कतिको एकदमै म अहिले गाउँ पनि गएर आएँ होइन किनकि गाउँतिर सबैको भावना बुझ्न पाएँ सबैतिर सबैलाई भेट्न पाएँ अनि गाउँतिर एकदम चासो छ यो दोहोरी च्याम्पियनको जति यो बजारमा चाहिँ बजार एरियामा बरु त्यति धेरै सुन्नु भएको छैन गाउँतिर चाहिँ अब दोहोरी च्याम्पियन आउँदैछ भनिसकेपछि सबै घरमा टिभी अन हुन्छ नेपाल टेलिभिजन अन हुन्छ अनि त्यस्तो छ अब म अहिले चाहिँ गएर आएँ अब घरबाट अब बुवा मम्मीहरूले एकदम सपोर्ट गर्नुभएको सपोर्ट भन्दा नि उहाँहरूले आस गर्नुभएको क्या अझै बढी छोराले गरोस् भन्ने चाहिँ आश गर्नुभएको अब हिँड्ने बेला बुवाले नि भन्नुभयो अब भोट गर्न पैसा लाने हो कि अलिअलि भन्नुभयो त्यो कुरा चाहिँ म पोखरा आउँदा बाइकमा आउँदै थिएँ पोखरा आउँदासम्म चाहिँ मेरो दिमागमा त्यही कुरा मात्रै घुमिरहेको क्या ल्याउँ मैले चाहिँ होइन पर्दैन अहिले भन्नु चाहिँ भने तर त्यो त्यस्तो त्यतिसम्म चाहिँ चासो छ त्यतिसम्म चाहिँ बुवा मम्मीलाई चाहिँ आश छ क्या छोराले यस्तो गरिदियो हुन्थ्यो भन्ने चाहिँ आश छ बुवा मम्मीलाई अब अहिलेसम्म त्यति धेरै केही गर्न सकिएको छैन होइन अहिलेसम्म सङ्घर्षमै दिन बितिरहेछ आफू काठमाडौँमा बस्नु पऱ्यो खानु पऱ्यो गर्दै गर्दै सङ्घर्षमै दिन बितिरहेछ अब
रुपाई खर्च पठाइदियो भन्दाखेरि पनि पठाउन सकिएको छैन होइन त्यस्तो छ अब घरमै अब बुवाले एउटै हजुरआमा हुनुहुन्छ 100 वर्षको कि हजुरआमाको सेयर गर्दा गर्दै मम्मीलाई ठिक छ बुवाले अब कृषि काम पण्डित काम गर्नुहुन्छ पण्डित पनि अब घरकै काम चाहिँ अब भैँसी दुधा दुधै गोबर फाल्दा फाल्दै दिन गएको भने त्यो अर्को अब पूजा गर्न नि कहाँ हिँड्नु होइन भोलाकै ठाउँमा जाने भए हुनुहुन्न पहिला अब हामी घरतिर हुँदाखेरि पनि हामीले घरको काम गरिन्थ्यो र बुवा हिँड्न पाउनुहुन्थ्यो अलिक सक्ने पनि हुनुहुन्थ्यो त्यति बेला यताउता हिँड्न पाउनुहुन्थ्यो अलि गर्न सक्नुहुन्थ्यो र त्यतिखेर आड थियो अब हामीलाई माथि पुर्याइसकेपछि अब हामी अगाडि बढ्नलाई अब म त एक हिसाबमा भन्नुपर्दाखेरि अहिले त सङ्घर्ष नै हो नि त अहिले सङ्घर्ष नै हो अब पछि अब सफलतामा शिखरमा पुगिसकेपछि बल्ल के गर्न सकिएला कि भन्ने हिसाबमा चाहिँ लाग्यो 8 वर्ष भयो यो क्षेत्रमा लागेको काठमाडौँ छिरेको 8 वर्ष भयो 8 वर्षमा चाहिँ मैले अहिलेसम्म घर पैसा पठाउने भनेर चाहिँ सकेँ छैन मैले अहिलेसम्म त्यस्तो सकेँ छैन अब कहिलेकाहीँ अब घर जाँदाखेरि आमालाई ल चोली किनेर लाउनुहोस् ब्लाउज किनेर लाउनुहोस् भनेर यसो 1-2 हजार हातमा राखिदिने कुरा त छुट्टै छ र मैले अहिलेसम्म यो कुरा कुनै मिडियामा नै खोलेको छैन होइन खोले छैन अहिले चाहिँ मलाई कसरी लाग्यो भन्दा बुवाले चाहिँ त्यो शब्द चाहिँ पैसा लिएर जान्छस् र भोट गर्नलाई भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँ छ क्या त्यो चाहिँ एकदम कस्तो हो कस्तो क्या अब हेर्नु एकदम कति ज्यानै आँगै श्रृङ्ग हुन्छ कि मलाई अहिले सम्झिँदाखेरि बुवाको त्यो कुरा सम्झिँदाखेरि अहिलेसम्म मैले बुवालाई त्यसरी बुवाले मलाई त्यसरी भन्नु नि भएको थिएन होइन के गर्छस् खै यताउता भन्नुहुन्थ्यो अब नआत्तिनु नआत्तिनु भन्नु मैले यसरी चाहिँ बुवा मम्मीलाई त्यसरी चाहिँ भनिरहेको थिएँ अब दाइहरूलाई नै अब अहिलेसम्म केही गर्न सकेको छैन होइन न घर पैसा पठाएको छ न के गरिरहेको छ केही गर्न सकेको छैन त्यो गर्दाखेरि त घर नै आश त हुन्छ नि त एउटा अब बुढेसकालमा चाहिँ अब छोरछोरीले केही गर्लान् भन्ने अनि त्यसपछि मेरो अब श्रीमतीले पनि अब त्यस्तै अब बुवा मम्मीलाई त्यस्तै माया गर्छिन् होइन अब मलाई चाहिँ एकदम जे कुरामा हरेक कुरामा चाहिँ साथ सपोर्ट गर्छिन् अब त्यो परिवारबाट चाहिँ मलाई एकदम सन्तुष्ट साथ सपोर्ट अब आर्थिक सपोर्ट चाहिँ गर्न नसक्ने भयो भने होइन अन्य कुरामा हौसलाको लागि मायाको लागि चाहिँ एकदम परिवारबाट एकदम साथ छ बुवाले चाहिँ अहिले गाउँमा एकजना भेट्यो भने नि प्रकाशलाई भोट गर है भनेर भन्दै हिँड्नुहुन्छ कि त्यस्तो छ बाबाले गाउँमा कृषि काम गरेर पण्डित काम गर्नुभयो 2-4 जम्मा गरेको छोरालाई 1-2 हजार अब 8-10 हजार होला आफ्नो ठाउँमा 2-4 पैसा भनौँ न त्यो पैसाले अझै छोरालाई केही हुन्छ कि भने उहाँमा आशा एकदम एकदम सपना के कस्तो भन्दा हाम्रो सपना पुरा भयो भने बुवा आमाको सपना पुरा हुन्छ क्या त्यो चाहिँ म चाहिँ त्यो सोचेँ क्या अहिले चाहिँ मैले अनुभव चाहिँ मैले त्यसरी गरेँ अहिलेसम्म यत्रो ठुलो प्रतियोगितामा भाग लिन पाइएको थिएन होइन अहिले भाग लियो अब त्यो हुनाले चाहिँ बुझ्न पाइयो नि त सबैको कुरा होइन केही गर्दै हुन्थ्यो केही गर्नु अब गाउँभरिकाले सपोर्ट गर्नुहुन्छ होइन केही मैले चाहिँ के गर्नु भनेको गाउँलाई पनि सपोर्ट हो हाम्रो जिल्लैलाई सपोर्ट हो वा राम्रो राम्रो गर्न सक्यो भने देशैले सपोर्ट हो नि त सबै राम्रो गाउने मान्छे भनेर भन्नुहुन्छ सबैजनाले भन्नुभयो भने मैले जितेँ भने सबैजना खुसी हुनु होला भन्ने मेरो आश हुन्छ मैले राम्रो प्रस्तुति दिन सकेँ भने चाहिँ दर्शक खुसी हुनुहुन्छ भन्ने चाहिँ मेरो आश हुन्छ त्यो हुनाले चाहिँ अब सबैले भोट गर्नु होला सबैले साथ दिनु होला साथ दिनुभयो भने चाहिँ अगाडि बढ्न सकिन्छ अहिले चाहिँ अब मलाई चाहिँ सबै कुरा मनको कुरा मन निखारेर सफा गराउनु मन लाग्यो किनकि मलाई घरको बुवा मम्मीको कुराले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म सबै कुराहरू लुकाएको थिएँ दुःखहरू यताउता सबैहरू लुकाएको थिएँ होइन लुकाउनु त अझै नै अब त्यस्तो दुःख भन्नाले विपत्तै दुःख चाहिँ छैन होइन काठमाडौँमा खाना बस्नको लागि चाहिँ अलिअलि गर्न त टिक्न सकिएको छ होइन तर अहिलेसम्म बाबुआमाको सपना चाहिँ पुर्याउन सकिएको छैन म यो क्षेत्र यही क्षेत्रमा मेरो पसल भने नि यही हो जे भने नि यही हो जागिर भने नि यही हो सबै यही हो जागिरै भने दोरीसँगै काम गर्ने नि गाउने नै हो नि त त्यही पैसाकै लागि काम अब ज्यान पाल्नको लागि परिवार पाल्नको लागि गर्ने हो अब त्यो सपोर्ट छ अब सबैले सपोर्ट गर्नुभएको अब सबैले सपोर्ट गरिसकेपछि बाबुआमाको सपना नै पुरा होला मेरो सपना नै पुरा होला भन्ने चाहिँ एकदम र मिनाजी जस्तै अब हुन त कलाकार भएपछि अलिकति तडकबडक चिल्लो नै हुनु पऱ्यो राम्री पनि देखिनु भएको छ है हुनु पनि पर्छ नेपाल टेलिभिजन जस्तो राष्ट्रिय टेलिभिजनको कार्यक्रम आउँछ तपाईँलाई अलिअलि चिन्नु अझै हिजोको दिनहरूभन्दा आज अलिक धेरै अडियन्सले चिन्नुहुन्छ होइन तर लाग्दैन कहिलेकाहीँ आमा बुवा त गाउँमै हुनुहुन्छ इभन हाम्रो आमा बुवा पनि हुनुहुन्छ घाँसपात मेलापात गोबर घसेटै गर्नुहुन्छ होइन त्यहाँ च्यात अलिकति च्यातीको चोली लुङ्गी के भन्छ त्यो लाखै हुन्छ तर आमा बुवालाई सपना के छ तपाईँलाई चाहिँ आमालाई यो गर्छ अहिलेसम्म दुःख गरिरहनु भएको छ नि त अहिले पनि कहाँ कोदो गोडिरहनु भएको छ तपाईँले याद त गर्नु भएको छ नि हामीले गर्छौँ अहिले पनि बसी उहाँलाई त एकछिन खुसी छैन अहिले कहाँ मोड छोरी बोकिरहनु भएको छ कोदो गोड्नु धान गोड्ने के भइरहेको छ अहिले पनि के छ आमालाई के सपना छ आमा बुवालाई परिवारलाई म जितेँ भने मैले अझै के गर्न बाँकी छ भन्ने त्यो बुढी आमालाई अझै कति माया गरेर भयो होइन त्यो त अब भन्नै सकिनँ अब के गर्नु कस्तो होइन परिवार सम्झिँदाखेरि कस्तो भन्दा मलाई पनि वचनबाट बोले निस्किन्न कि
त्यस्तो अलिकति भन्नै अप्ठ्यारो हुन्छ भन्न खोजेको लागि त अब के गर्न सकेला र त्यस्तो केही पनि सक्दैन होला त हैन जे आमा बुवाले मेरो लागि गर्नु त्यो त्यसको त मैले त्यो गुण दिन त गाह्रै हुन्छ मैले पनि सक्दिन एउटा हुन्छ साना दसैँ आउँदैछ छोरी जाँदा छोरा जाँदा के हात खाली हात गएको खुसी त हुन्छ तर पनि मेरो आमालाई चाहिँ एउटा साडी अथवा दसैँमा जाँदाखेरि त सधैँ लगाइदिन्छु मैले आमालाई धोती चोली बुवालाई टोपी अनि प्यान्ट टी सर्टहरू माथि लगाउने अनि तिहारमा भाइहरूलाई त्यसरी लगाइदिएर जान्छु जान त अरू चाहिँ केही दिन सकेको खाना मैले पनि अहिलेसम्म सपना त छ नि अब मैले पनि यो क्षेत्रमा अहिलेसम्म हामीले चाहिँ खेत जोत्दैछौँ के खेत जोत्दैछौँ अब त्यहाँ छरेर उमारेर त्यो कति फल्छ भन्ने थाहा छैन होइन त्यो चाहिँ अब हेरौँ कस्तो हुन्छ प्रयास गर्दैछौँ अब मलजल राम्रै पुग्यो भने चाहिँ होला खेती राम्रै होला भन्ने आशा छ यति बेला हामी एक दुई टुक्रा अथवा एक एक टुक्रा चाहिँ कुनै पनि तपाईँहरूलाई होइन र अडियन्सलाई पनि ठ्याक्क अझ थाहा छैन तिमी मिठो आवाज छ भन्ने अझै पनि अब प्रयास गर्नुहुन्छ हामी अहिले विशेष त च्याम्पियनमै गाएको दोहोरीको विषयमै उ गरौँ च्याम्पियनमा गाएको टुक्काहरू मैले अब दर्शकहरूले धेरै मन पराउनु भएको छ होइन त्योमध्ये एक टुक्का गाउँछु एक टुक्का चाहिँ सक्छौ भने तिमीले आँट जुटाउन आउँथेँ बरु आउँथेँ बरु पिन्जड उठाउन दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ मैले पनि च्याम्पियनमा गाएको अन्तिम टुक्का गाउँछु हुन्छ अन्तिम टुक्का ए फिर्ना गर तिम्रो गुण तिर्दिन्छु फर्किन्छु म तिर्सुली छिर्दिन्छु आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको यही आवाज प्रस्तुत गरेर जुटाए यही आवाजले चाहिँ जुटाएको भनेको यिनै हुनु अहिले यिनै हुनु अहिले जुटाए सम्पत्ति नै यही हो अहिले यही सम्पत्तिको नाममा यही त छ नि अब जे होस् हेरेर हेरेर भने मान्छेहरू आउँदाखेरि ओहो भन्ने त भएको छ नि त कमसेकम यही यही देखेर पाइँदैन पाइयो पैसा तिर्यो भने त के हुन्न र हुन त होइन तर आउँदैन एकदम हो त्यही हो कमाउने सबैले पैसा हुँदैन हो पैसा हुँदैन तर गर्न सक्यो भने हुन नि सक्छ गर्छु भनेर लाग्यो भने त के हुन र मान्छेले एउटा चिया पसलबाट सुरु गरेर पनि ठुलो बिजनेसम्यान भएको छ नि त त्यो चाहिँ गर्दै जाँदाखेरि हुने कुरा हुन त होला कुनै दिन तर चाहिँ आश चाहिँ गरौँ भर चाहिँ नपरौँ भने जस्तो होइन तर आफैले आफ्नै कामबाट देखाउने हो सबै कुरा चाहिँ आफूले काम गर्दै जाँदाखेरि अब चाहिँ प्रतियोगिता गाइयो कति डेढ दुई सयवटा प्रतियोगिता गाइयो धेरै हारियो धेरै जित्यो होइन अब हार जितको अनुभव सबै छ तर पनि अब च्याम्पियन दोहोरी च्याम्पियन चाहिँ पहिलोपटक हुँदैछ त्यो हुनाले चाहिँ अब दर्शकहरूले चाहिँ जति सक्दो भोट गरेर यो राउन्डबाट चाहिँ टप फोरमा पुर्याइदिनु होला हाम्रो आश चाहिँ त्यही छ अब दर्शकहरू यदि हामीले चाहिँ जित्यौँ भने दर्शकहरू पनि खुसी हुनुहोला भन्ने चाहिँ हामीले सोचेका छौँ अब हेरौँ कतिको खुसी हुनुहुन्छ खुसी हुनको लागि कतिको भोट गर्नुहुन्छ त्यो चाहिँ हेर्नु धेरै लपन छ पढ्न चाहने मान्छे धेरै नै लपन छ पनि छैन एकदम सोझी इमान्दार त गाएको भन्न चाहन्छु दुवैजना अब च्याम्पियनमा यो ठाउँसम्म स्थानसम्म आइपुग्नु भएको छ अब चारसम्म पुग्नलाई एकदमै 100% पुग्नुहुन्छ जस्तो लाग्छ मलाई किनकि धेरै अडियन्सले कमेन्ट हेर्दा युट्युब कमेन्ट हेर्दा पनि सपोर्टहरू देखिनुहुन्छ होइन मिनाजी कतिको आशा चाहिँ छ के छ अब हुन्छ नि चारभित्र चिनाइरहनु चारभित्र भन्ने त्यो
हामीलाई पहिले माया गर्ने दर्शकहरूले एकदमै त्यही अनुसारै माया गर्नुभयो भने चाहिँ आशा छ. दाङतिर कतिको हल्ला छ त्यो चाहिँ बुझ्नु भइरहेको छ. हल्ला त हल्ला त दाङमा मात्रै होइन देशैभरि छ. मलाई दाङको मात्र नभएर अरू अरू जिल्लाहरूकोले एकदम धेरै माया गर्नुहुन्छ. दाङतिर पनि छ. दाङतिर मैले पहिला म प्रतिष्ठानमा थिएँ त्यति बेला हाम्रो देवकला बस्ने दिदी गजेन्द्र बगरी प्रेम शर्मा दाई राजेन्द्र दाल लगायत अनि अग्रज दाईहरू चन्द्र शर्मा दाई त्यसको सन्दीपनी भन्ने दाईहरू हुनुहुन्थ्यो. उहाँहरूले पनि केही भूमिका रहन्छ गर्नुभएको छ होला जस्तो लाग्छ मलाई. हेर्नु भएको छ टिभीमा हेर्नु भएको छ. मैले पनि पोस्ट गरिरहेको छु मलाई गर्नुपर्छ दिदी भोट गर्नुपर्छ है भनेर भनेको थिएँ. अनि हुन्छ हामी सकेको गरौँला नि भन्नुभएको सायद गर्नुहुन्छ होला. सबैले साथ दिनुभयो र जे बोल्नु भएको छ त्यो पुरा गर्नुभयो भने सफल भइन्छ जस्तो लाग्छ र आशा पनि छ. यस्तो त्यही हामी अब यस्तो हुन्छ हामीलाई पनि अप्ठ्यारो हुन्छ जर्जहरूसँग बोलेर बस्नु भने होइन. हामी त अब देख्छौँ नमस्कार गर्छौँ त्यति हो. अरू अब अरू त के सुनिदिँदैन त्यहाँ. अब हामीलाई जिताइदिनुहोस् भन्न मिलेन होइन हो कि नै. हामीलाई जिताइदिनुहोस् भन्न मिलेन. गीतले हो सबै गर्ने अनि अब भोटले हो गर्ने भने. त्यसपछि अब जर्जलाई त अब सधैँ चिनिरहेकै दाईहरू हुनुहुन्छ होइन दाई दिदीहरू हुनुहुन्छ. उहाँहरूलाई त अब विषयवस्तु त त्यहीँ हामी चिट्टा थुत्ने हो. चिट्टा थुत्ने हो. चिट्टा थुतेर चाहिँ अब कुन विषयवस्तु पर्छ त्यहीँ ठाउँको ठाउँ गाउने हो. ड्रेस त फरक परिहाल्छ नि. सबै नेममा त तपाईँको त पोसाकदेखि अनुशासनदेखि हाउभावदेखि सबै हुन्छ नि त. शब्द संयोजन संयोजनदेखि एउटा शब्द मिठो भनेर नि भएन होइन. अनि त्यसपछि ट्र्याकमा बग्न पऱ्यो. अनि त्यसपछि अब त्यत्रो शब्दहरू सबै शब्दहरू ट्र्याकमा मिलाएर भन्न सक्नु पऱ्यो. गाह्रो त तपाईँको एउटा दोरी गाउँदा त आधा जेन घट्छ. म दुब्लो भएको त्यसै त होइन नि. अब हो साँच्चै किनकि पेसै यही छ. अनि सधैँ प्रतियोगिता मात्रै गाउने हिँड्ने छ. अब स्टेज प्रोग्राममा कसले बोलाउने नचलिकन होइन. कसले बोलाउने प्रतियोगिता छ भन्ने थाहा पाउँदै बित्तिकै गएर स्टेज मुनि बसेर दिनभरि टन्डलापुर घाममा तल राखिन्थ्यो र साँझ फेरि प्रतियोगिता हुन्थ्यो. स्टेज मुनि बसेर दिनभरि घाममा के बस्ने भन्दा स्टेज मुनि स्टेज माथिहरू हुनुहुन्थ्यो. स्टेज मुनि स्टेजको मुनि ठाउँ राखिन्थ्यो त त्यो खामाहरू डन्डीहरूको त्यहाँ मुनि बसेर चाहिँ हामी चाउचो खाएर बसिन्थ्यो धेरै ठाउँमा. मिना दिदी म राजु केसी दाई हुनुहुन्थ्यो डिलापीका दिदी उहाँहरू सँगै हिँडिन्थ्यो हामी प्रायः ठाउँमा. त्यतिसम्म चाहिँ गरिहाल्छ हामीले. अब रात नसुतेर चाहिँ अब जस्तै हामी हेटौडा थियौँ हेटौडाबाट चाहिँ प्रतियोगिता गर्न भोलिपल्ट बागलुङ पुग्नु पर्ने थियो भने हेटौडा गएर चाहिँ अनि यताको रिजल्ट नसुनिकन उता पुग्नु पर्थ्यो क्या. किनकि दर्ता नगर्नु गरिहाल्ने हो. किनकि फेरि त्यतिखेर बाटै त्यही थियो. दर्ता नगरेर पनि भएन. सकेसम्म धेरै ठाउँमा पुगौँ भन्ने हुन्थ्यो. बाँच्नु नि पर्यो. सङ्घर्ष गर्नै छ. कति छ जिन्दगी कटाउनु कति छ. त्यो हुनाले अब हामी चाहिँ अब सङ्घर्ष धेरै गरियो. दुःख धेरै गरियो. दुःख चाहिँ अब अरूले चाहिँ देख्नु भएन भन्नाले अरूलाई देखाउन चाहिँ सकिएन कि. अरूलाई देखाएको भए केही हुन्थ्यो होला. अरूलाई देखाउन सकिएन तर दुःख देखाउन चाहिँ सकिएन. दुःख चाहिँ गरियो. त्यस्तो हो मिनाजी. जस्तै अब तपाईँ त्यहाँ भनौँ न एउटा कथा हुन्छ तपाईँ चिट्टा थुत्नु पर्ने हुन्छ माया प्रीतिमा आधारित रहेर गाउनु पऱ्यो भने होइन. त्यो कुरा घुम्दै जाँदाखेरि अब ल्याउने लाने कुरा हुन्छ नि त. त्यो धेरै लङ टाइममा ल्याउनु लाने बच्चासम्म अब त्यो दोहोरी त त्यही नै हो. नर्मल कुरा अडियन्सले बुझ्नु बच्चासम्म पाउने कुरा भने त्यो शब्दहरू आउँदा के हुन्छ के असर पर्छ पर्दैन गीतमा त पर्दैन है. होइन गीतमा यस्तो संयोजन कस्तो छ भन्ने कुरा हो कि. संयोजनले बच्चा पाउनु भन्नु चाहिँ नराम्रो त होइन नि त. नराम्रो त होइन नि त. सबै हामी पनि जन्मेकै हो. सबै जन्मेकै हो. बच्चा पाउनु नराम्रो होइन. त्यसलाई चाहिँ अगाडिको शब्द संयोजन चाहिँ कस्तो छ भन्नु. बिहे नगरी बच्चा पाम भन्नु र बिहे गरेर चाहिँ बच्चा जन्ममा भन्नुमा फरक छ नि त. हो कि नै ल भन्नु त. डबल मिनिङ यस्तो गीत चाहिँ कस्तो गीत चाहिँ गीतमा चाहिँ अलिकति भल्गर चाहिन्छ क्या. गीतमा मेरो विचारमा चाहिँ गीतमा भल्गर चाहिन्छ तर त्यसलाई श्रृङ्गार गर्नुपर्छ क्या. मेरो विचारमा चाहिँ त्यो हो. हरेक कुरा मान्छेलाई सबै कुरा पच्छ तर जस्तै यहाँ आइज भन्नु र यहाँ आऊ भन्नुमा फरक हुन्छ नि. त्यसमा मिठास दिनु पऱ्यो क्या. मिठास संयोजन चाहिँ मिठो गर्नु पऱ्यो होइन. त्यसमा भाव चाहिँ घुसाउन सक्नु पऱ्यो भने मेरो विचारमा चाहिँ मैले चाहिँ आज चाहिँ एकदम मन खोलेर भनेको छ सबै कुरा. अहिलेसम्म नभनेको कुरा नै खोलेको छु होइन. होइन हो त्यो भएर चाहिँ मैले जानेको कुरा भन्न त पऱ्यो नि त. अब त्यो भएर सकेसम्म चाहिँ अब गीतलाई चाहिँ श्रृङ्गार गर्न सकियो भने मिठो हुने हो. अब मैले सकेको चाहिँ मैले गर्छु. अब नसकेको ठाउँमा चाहिँ दर्शकहरूले सम्झाउनुहुन्छ होइन. सम्झाउनुहुन्छ त्यसैलाई चाहिँ मैले आत्मसात गरेर अगाडि बढ्छु. मिनाजी अब तपाईँ त अलिक कम बोल्नु नै हुन्छ है. त्यति धेरै चर्किलो चञ्चले पारा पनि हुनुहुन्न होइन.
बोल्न त खोज्छु बोल्नै जान्दिन बोल्न मिलाएर बोल्नै आउँदैन अनि त्यही भएर हजुर थोरै थोरै बोल्ने मिठो गाउनुहुन्छ कि होइन अलिअलि गाउँछु त्यही भएर च्याम्पियनमा अडिरहनु भएको छ नि त अनि यति राम्रो टिमहरू हुन्छ दुवैजना एउटा एकजना छुट्यो भने एकजना महिना अपुरो हुन्छ तपाईँ दुवैजना होइन पक्कै पनि विजेता हुन्छ भन्ने सफलता पनि छ आशा पनि छ हामीलाई होइन हाम्रो आशीर्वाद पनि छ र अन्त्य अन्त्यमा छौँ अन्त्यमा के एक दुई टुक्रा एक टुक्रा चाहिँ एक एक टुक्रा मात्रै कुनै भाका गर्ने केही इच्छा चाहेन हाम्रो चाहना चाहिँ हो हुन्छ गीत गाउन त के छ र कामै यही भइसकेपछि गीत गाउन त गाह्रो कुरै भएन च्याम्पियनमा आएकै भाकाहरूमध्ये कुनै पनि किन ठ्याक्क अडेल च्याम्पियनमा आएकै भाका भन्दा ल म एक टुक्रा फेरि गाउँछु त्यही त्यही दोरीको अस्ति गाएकै दोरीको अटेर गरे निस्केर आऊ भन्दा म प्यारो हुँ म प्यारो हुँ भन्थेऊ त बाउ भन्दा दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ थ्याङ्क यू एउटा हजुर मरि पनि च्याम्पियनमा गाएको गाउँछु नि च्याम्पियनमा गाएको जीवन भाइले खलासी काम गर्छु भनेर भनेपछिको मैले उद्योगको उत्तर गाउँछु हे थरी थरी केटीलाई भेट्दा मेरो झल्को तिनैमा मेट्दा आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको खानाको लागि गाइरहेको नि हो अनि खानै छोडेर नि गाइरहेको छ खानै छोडेर नि गाउनु हो त्यो चाहिँ भोटिङ गर्ने तरिका त हामी भन्नै बिर्सिएछ होइन भोट गर्नु होला चाहिँ भन्ने भोट गर्ने तरिका बिर्सियो भोट गर्नुको लागि चाहिँ सबैभन्दा पहिला त एउटा मोबाइलबाट एउटा नम्बरबाट म्यासेज भोटिङ चाहिँ जति पनि गर्न मिल्छ होइन अनि एप्लिकेसनबाट पनि तपाईँहरूले जति पनि गर्न सक्नुहुन्छ भोटिङ अनलिमिटेड हो तपाईँहरूले चाहिँ जति म्यासेज बक्समा गएर डिसी हाम्रो भोटिङ कोड 05 हो डिसी 05 टाइप गरेर 33001 चाहिँ सेन्ड गर्नुहोला 33001 सेन्ड गर्नुहोला त्यस्तै नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूले चाहेभन्दा अत्याधिक भोट गर्न सक्नुहुन्छ चाहेभन्दा चाहे जति भोट गर्न सक्नुहुन्छ तरिका एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँको त्यो लगइन गर्नको लागि चाहिँ फेसबुक अथवा जिमेलबाट गर्नुपर्छ होइन जिमेल फेसबुक अथवा जिमेलबाट चाहिँ लगइन गर्नुहोस् लगइन गरिसकेपछि एप्लिकेसन खुल्छ खुलिसकेपछि दोहोरी च्याम्पियनको फोटो जहाँ देख्नुहुन्छ ट्याक्कै क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि भोट नाउ भनेर आउँछ भोट नाउमा क्लिक गर्नुहोस् त्यसपछि हाम्रो फोटो र अर्को समूहको फोटो आउँछ अनि त्यसपछि त्यो हाम्रो फोटो भएको ठाउँमा चाहिँ भोट भनेर भ्यू अनि भोट भनेर हुन्छ त्यो त्यहाँ लेखेको हेर्नलाई भ्यू गर्नुहोला हाम्रो बारेमा लेखेको छ त्यो गर्नुहोला नत्र सिधै भोटमा क्लिक गर्नुहोस् रातो हुन्छ भोटको चिन्ह रातोमा चाहिँ क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ नेपालभित्र हुनुहुन्छ भने आइएमइपिए इसेवा खल्तीबाट वालेटमा पैसा राखेर गर्न सक्नुहुन्छ विदेशबाट हो भने मास्टर कार्ड क्रेडिट कार्ड लगायत अन्य कुनै सुविधाहरू कुनै कार्डहरू त्यस्तो छ भने त्यसबाट गर्न मिल्छ सबैजनाले भोट गरेर साथ दिनुहोला अत्याधिक भोट गर्नुहोला यो पटक चाहिँ हामीलाई तपाईँहरूको अत्याधिक खाँचो छ दर्शकहरूको एकदम खाँचो छ त्यसैले चाहिँ हामीलाई भोट गरिदिनु होला मेरो चाहिँ अपिल यही छ अहिले नै थ्याङ्क यू सो मच अब यही नै हो भन्ने मिना दिदी अलिक कम बोल्नुहुन्छ र मैले कभर गरेँ हो एकदम दिनुपर्छ हस् ल थ्याङ्क यू हजुरलाई पनि